अनि स्कुल जाने कि नजाने स्कुल जाने 8 बजे राई स्कुलबाजी 7 डेज एकेडमी यार गटगा बाय बाय गाइस। हाम्रो सामिर भाइले के टिप्दैछौ ओ सामिर भाइ ओखर यहाँनिर देख्न सक्नुहुन्छ फम्पलहरू हामी फम्पल झार्दैछौँ त्यही त फम्पल पक्रिँदैछ अगाडि आएको भयो आधा किलोको एउटा अम्बक देखाउँदै नि तँलाई हामी मेरो ब्लगमा के भन्नुहोस् तिमीलाई के पनि भन्नु छैन त अहिले बादमा भन्छु गर्ल्स गर्ल्स यसलाई डिस्काउन्ट छ स्पेसल अफर है लोकेसन हेरी हेरी ओ ब्रो त्यहाँ तल झुन्छ